नमस्कार, म सरोज दाहाल। बिगुल बहसमा यहाँहरूलाई स्वागत छ। यति बेला हामी बिगुल बहसमा देशमा घटिरहेको समसामयिक विषयमा छलफल गर्न उपस्थित भएका छौँ। देशमा यति बेला कोरोनाको कहर कायमै छ, देश लकडाउनमा पनि छ। त्यत्तिकैमा एकाएक यति बेला काठमाडौँमा आन्दोलन सुरु भएको छ। सामाजिक सञ्जालमा जोडिएका केही युवाहरू अहिले यति बेला बालुवाटार लगायत निषेधित क्षेत्रमा आन्दोलनरत छन्। उनीहरूको आन्दोलन किन, कसरी भइरहेको छ यो आन्दोलन, केका लागि उनीहरू सडकमा आइरहेका छन्, यस्तो विषम परिस्थितिमा आन्दोलन गर्नुपर्ने के कारण रह्यो? सँगसँगै एमसिसीको विषयमा यति बेला सडकदेखि सदन तातिरहेको छ। सत्ता पक्षकै मानिसहरू पनि यति बेला चाहिँ यो हुनुपर्छ र हुनुहुन्न भन्नेमा विवाद गरिरहेका छन्। एमसिसी हाम्रो देशको लागि खाँचो छ कि छैन, उपयुक्त छ कि छैन, यसको विषयमा जानकारी दिनको लागि, छलफल गर्नका लागि हामीसँग पूर्व मन्त्री विराज बहादुर बिष्ट हुनुहुन्छ। उहाँ एकजना युवा नेता हुनुहुन्छ, जोजोलमान नेता हुनुहुन्छ, एकदमै उज्जवल भविष्य भएको नेता हुनुहुन्छ। किनभने उहाँको राजनीतिक विरासत हेर्ने हो भने एकदमै लामो छ। डोर बहादुर बिष्टका नाति जो प्रसिद्ध चाहिँ मानवशास्त्री हुनुहुन्थ्यो, उहाँको नाति एकजना राजनीतिज्ञ पूर्व मन्त्री केशर बहादुर बिष्टका सुपुत्र, उहाँ आफै पनि एकजना एमफिल सकेर पिएचडी गर्ने क्रममा हुनुहुन्छ साउथ कोरियाबाट। उहाँ एकजना अध्ययनशील नेता पनि हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ। धन्यवाद सरोजी। विराजी, अहिले तपाईँ एकजना युवा नेता हुनुहुन्छ। अहिले देशमा एकाएक सडक तातिराखेका छ। युवाहरू, सामाजिक सञ्जालमा जोडिएका युवाहरू चाहिँ सडकमा आइरहेका छन् र सरकार विरोधी नारा लगाइरहेका छन्। प्रहरीले त्यसमा दमन पनि गरिरहेछ, नियन्त्रण गर्ने कोसिस पनि गरिरहेका छ। तपाईँ के देख्नुहुन्छ एकजना राजनीतिज्ञ भएको नाताले, एकजना युवा राजनीतिकर्मी भएको नाताले, यो किन आन्दोलन एकाएक भयो? यस्तो कोरोनाको महामारीका बिचमा ज्यानै जोखिम राखेर यसरी सडक आन्दोलन गर्नुपर्ने के कारण देख्नुहुन्छ तपाईँ? अब यसका विभिन्न कारणहरू हुन सक्छन्, होइन? यसै नै हो भनेर त ठ्याक्कै त कसैले त भन्न सक्दैन। तर यसका केही कारणहरू छन्। किनभने हामी प्रत्यक्ष म प्राय धेरै युवा साथीभाइहरूसँग, विभिन्न गाउँ टोलमा चाहिँ साथीभाइहरूसँग कुरा गर्छु, उहाँहरूको चाहिँ भावना बुझ्ने कोसिस गर्छौँ। हामीले के याद गर्नुपर्छ भनेर भन्दाखेरि, नम्बर 1, विश्व आज सबैको हातमा छ। विश्वभरि के भइरहेछ भन्ने कुराको सम्पूर्ण नेपालीहरू, विशेषतः युवाहरूलाई पूर्ण जानकारी छ र त्यो छिनछिनमा त्यो विचारको पनि परिवर्तन भइरहेको छ, है। हामी झन्डै चाहिँ आजको दिनमा आएर 77-78 दिन, झन्डै 80 दिनै भयो भनौँ न, 80 दिन लकडाउनमा बस्यौँ। 80 दिन लकडाउनमा बसिसक्दाखेरि हामी यत्तिकै बेकारमा बस्या हौँ कि सरकारले जे हामीलाई भन्यो, जे यो महामारी, यो कोरोनाको कहरलाई नियन्त्रण गर्नको लागि तपाईँहरू आफ्नो घरमा बसिदिनुहोस्, होइन? त्यसो भयो भने चाहिँ सङ्क्रमण चाहिँ सर्दैन, एबिसिडी यो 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 हुन्छ भनेर भन्यो। त्यो नेपाली जनताको कारणले गर्दाखेरि अहिले जुन किसिमले चाहिँ महामारी फैलिने काम भएको छ, होइन? त्यो त जनताको कारणले त होइन, जनताले नमानेर त होइन, होइन? नम्बर 1 त्यो भयो कि नेपाल सरकार आफैले यो जनतालाई दिएको आदेश जनताले मानेका छन्। तर नेपाल सरकार आफ्नै कारणले गर्दाखेरि, नेपाल सरकारको अकर्मण्यताका कारणले गर्दाखेरि नेपालमा कोरोना सङ्क्रमण चाहिँ क्वारेन्टाइनबाटै चाहिँ फैलिरहेको छ, होइन? भनेपछि हामी सरकारको नियम कानुन मान्न तयार छौँ। सरकार भने आफ्नो काम गर्दैन। सरकारले त आफ्नो काम गरिराखेको देखिन्छ नि। अब कोरोना बेलैमा लकडाउन नगरे भए झन् भयावह स्थिति आउँथ्यो। होइन, स्वास्थ्य सामग्री विदेशबाट ल्याइराखेको छ। यति व्यवस्थापन चाहिँ सुरुमै गरेको भए त साँच्चै भन्ने हो भने काठमाडौँमा यो कोरोना भन्ने कुराको लकडाउनै गर्न नपर्ने अवस्था रहेछ, होइन? हामीले चाहिँ विदेशबाट आउने साथीभाइहरू, नेपालीहरू जो अहिले बोर्डरमा आएर एक बोतल पानी खाएर चाहिँ बस्नु पाएका छैनन्,
होइन, सही तरिकाले चाहिँ क्वारेन्टाइनको चाहिँ व्यवस्था गरे भए होइन, काठमाडौँमा क्वारेन्टाइन गर्नुपर्ने राख्नुपर्ने यसरी चाहिँ 70 दिन चाहिँ फोकटै बस्नुपर्ने कारणै रहन्छ होइन। सरकार आफै चाहिँ सत्ता बचाउने चाहिँ खेलखालमा चाहिँ लाग्ने, पार्टी फुटाउने खेलखालमा लाग्ने होइन। यो त जनताप्रति उत्तरदायी त देखिएन नि त। नम्बर 1 कुरा त्यो भयो। र अर्को कुरा के भनेर भन्दाखेरि विश्वभरि विभिन्न किसिमका चाहिँ महामारीलाई कन्ट्रोल कसरी गर्ने, व्यवस्थापन कसरी गर्ने, त्यो मैले भनिहालेँ। त्यो फेसबुक मार्फतबाट संसारै हातबाट चाहिँ हेर्न सक्ने चाहिँ प्रविधि आजको दिनमा नेपालमा संसारभरि छ। न्युजिल्यान्डमा के भइरहेछ, साउथ कोरियामा के भइरहेछ, जापानमा के भइरहेछ, अन्य अरू देशहरूमा के भइरहेछ, लकडाउन पालना नगरेका देशहरूमा के भइरहेको छ होइन। यी सबै कुराहरू हामीले देखिरहेछौँ नि त। त सही ढङ्गले व्यवस्थापन गर्दाखेरि त यो सङ्क्रमणलाई रोकथाम गर्न सकिरहेछ भन्ने कुरा त जनताले त हेरिरहेछन् नि त। हामीले चाहिँ नियम पालना गर्ने, सरकारले हामीलाई गर भनेको कुरा जति हामीले सबै पालना गरिदिने, उसको काम चाहिँ नगर्ने। राहतको तपाईँको जुन चाहिँ काम बाँड्ने काम भयो, आफ्नो भोटरहरूलाई मात्रै बाँड्ने, आफ्नो मान्छेलाई मात्रै बाँड्ने। को समस्यामा परेको छ, रियल चाहिने मान्छेहरू को छन्, त्यसको अध्ययन अनुसन्धान कहीँ पनि छैन। स्थानीय निकायले त्यसको काम गरिरहेको छ नि। सरकारले भनिरहेको छ स्थानीय निकायले तदारुकता साथ आफ्नो नागरिकलाई भोकै मर्न दिएको छैन भनेर त सरकारले पनि ब्रिफिङ गरिरहेको छ। त्यस्तो त हामीसँग हजारौँ मान्छे ठोकिएका छन्। आज एभेन्यूज टिभी जस्तो चाहिँ टिभीले ठाउँ ठाउँमा गएर चाहिँ राहत बाँड्न किन परिरहेछ होइन। मैले भनेको छैन, तर ठाउँ ठाउँमा गएर चाहिँ मैले चाहिँ चामलको बोरा बोकेर हिँड्न किन परिरहेछ होइन। जनताले मलाई जसले चाहिँ मलाई फोन गरेका छन्, यस्तो यस्तो समस्या भयो भनेर मलाई झुट बोलेका छन् होइन। लिन जाँदाखेरि मान्छेलाई भन्नलाई लाज भइरहेको छ। हेर्नुहोस्, काठमाडौँभित्र बस्ने मान्छेहरू, विशेष गरी काठमाडौँका नगरका घर घरमा जसको चाहिँ घर 1 आनामा 2 आनामा 4 आनामा बसेको छ, बालमा दिएर चाहिँ त्यो बालको पैसाले चाहिँ तपाईँको जीविका आफ्नो घर चलाइरहेछन्, पसलले चलाइरहेछन् होइन। उसको ब्याङ्क अकाउन्ट कम हुँदै गइसक्यो होइन, किन्ने पैसा कम हुँदै गइसक्यो। राहत लिन जाउँ, घर छ, बाल दिने मान्छेले पैसा दिँदैन, बाल दिने मान्छे घर छोडेर गइसक्यो, अनि उसले जीविका आफ्नो घर कसरी पालोस्। अनि सबै कुरा बन्द गरेर बस, व्यवस्थापन पनि नगर्ने होइन। यो मात्रै गर भनेर त हुँदैन नि। अहिले यो सडक आन्दोलन जुन भइराखेको छ नि, युवाहरू आइराखेका छन् सडकमा, दिनानुदिन अहिले त देशैभरि प्रदर्शन पनि भइरहेको छ। आज पनि विभिन्न ठाउँहरूमा प्रदर्शन भइराखेको छ। यो किन भइरहेको छ? एकाएक यो ज्यानलाई नै जोखिम राखेर कोरोनाको यस्तो विषम परिस्थितिमा युवाहरू सडकमा सरकार विरोधी नारा लगाउँदै किन निस्किनु पर्यो? अथवा यो के कसै तपाईँ के देख्नुहुन्छ? सरकारका केही नेताहरूले अथवा केही निकायले त भनिरहेछन् यो कसैको प्रायोजितमा भइराखेको छ, तपाईँ के देख्नुहुन्छ? अब त्यो प्रायोजित भनेर चाहिँ अब कसरी भन्ने होइन। जसलाई म आज भेटेर आउँदैछु, जोसँग चाहिँ भेटेर आउँदैछौ, कुरा गरेर आउँदैछु, किन आयो होइन, सबैको मुखमा यो त अति भयो नि। भ्रष्टाचार पनि आँखा अगाडि भइरहेको छ, व्यवस्थापन पनि नराम्रो व्यवस्थापन आफ्नै अगाडि भइरहेको छ होइन। अनि संसदमा तपाईँको चाहिँ जे मन लाग्यो त्यही बोले जस्तो छ प्रधानमन्त्रीज्यू होइन। अब मानौ उहाँ नै डक्टर हो जस्तो हिसाबले नेपाली जनता त झुकिनेवाला त छैनन् नि होइन। हिजो जस्तो त तपाईँको चाहिँ 1-1 बिघा दिन्छु, सिंहदरबारको एउटा कोठा दिन्छु भनेर यहाँ जनताले अब पत्याउनेवाला छैन होइन। त्यसमाथि पनि दोस्रो कुरा के हो भनेर भन्दाखेरि हामीले अर्को कुरा के पनि याद गर्नुपर्छ भनेर भन्दाखेरि यो लकडाउनको समयमा यी हुने कुराहरू भइरहेका छन्, जनताले प्रत्यक्ष देख्नेका कुराहरू भइरहेका छन्। तर यसको साथसाथमा पनि विगतको 12 वर्षदेखि यो देशमा के भयो, के भइरहेछ, यी त सबै कुरा त हिसाब किताब त नेपाली जनताले नगरेका त होइनन् नि, गरिरहेछन् होइन। म तपाईँलाई एउटा सर्वेक्षणको चाहिँ तपाईँको एउटा भनौँ
झन्डै झन्डै 3 महिना अगाडि चाहिँ एउटा सर्वेक्षण एउटा नेपाली पेपरमा निक्लेको थियो। मैले नेपाली पेपरको नाम बिर्सेँ, तर त्यसमा के लेखा थियो भनेर भन्दाखेरि एउटा सर्वेक्षण मार्फतबाट तपाईँले कसलाई विश्वास गर्नुहुन्छ, घरमा बसेको चाहिँ आमा बुवालाई, साथीभाइलाई, टिचरलाई, होइन, शिक्षकलाई, अथवा को समाजमा भएका विभिन्न हाम्रा चाहिँ हुन्छ नि त, त्यसमध्ये लेस देन 3% भन्दा कम नेपालीहरूले राजनीतिज्ञ र राजनीतिक दललाई विश्वास गर्छन्। यो ठुलो समस्या हो, होइन। भन्नुको अर्थ के त भनेर भन्दाखेरि नेपाली जनताले आजको दिनमा राजनीतिक दल र नेता बनाउँदाहरूलाई विश्वास गर्दैन कि यिनीहरूले नेपालको समस्या, नेपालीहरूको समस्या हल गर्दैनन् भन्ने निष्कर्षमा नेपाली जनता, नेपाली युवा पुगेका छन्। त्यसको एउटा कारण पनि म आफै पनि एउटा उदाहरण हो। म राजनीतिक दलमा बसेर काम गरेको मान्छे, हिजो नेतृत्वमा बसेर काम गरेको मान्छे, हिजो सरकारको उच्च पदस्थमा बसेर काम गरेको मान्छे। म आज कुनै पनि राजनीतिक दलसँग संलग्न छैन। किन छैन भनेर भन्दाखेरि म मेरो नेताहरूलाई र त्यहाँ भएका मान्छेहरूलाई विश्वास गर्न सक्दिनँ। नेपालको समस्याका विषयहरूमा, नेपालको हितका विषयहरूमा र नेपालीको समृद्धिका विषयमा म यिनीहरूलाई विश्वास गर्न सक्दिनँ। पार्टीभित्र बसेर गर्ने लडाइँ पनि हामीले धेरै गर्यौँ, तर नहुने रहेछ। मैले पहिला पनि भनेको थिएँ कि मान्छे एकजना राम्रो भएर मात्र नहुने रहेछ, हेर्नुहोस्, होइन। एकछिनलाई मानौ केपी ओली शर्मालाई नेपाली जनताले प्रधानमन्त्रीको पदमा किन पुर्याए? के विश्वासले? स्थायित्वको लागि, राजनीतिक साहित्यको लागि, समृद्धिको लागि, होइन। त्यो सपना अहिले हामीले देख्न पाएका छौँ। सरकारले भनिरहेछ, क्रमिक रूपमा भनिरहेछ, तर त्यो देख्न पाएको छैन नि त। बाटो देखिन पर्यो नि, होइन। बत्ती देखिन पर्यो नि। बत्ती छोडिदिनुहोस्, दियो मात्रै देखे भए पनि पुग्थ्यो, त्यो पनि देखिया छैन। जताततै भ्रष्टाचार छ तपाईँको, जताततै जे मन लाग्यो त्यही बोलेर हिँडेका छन्, होइन। परराष्ट्र नीति हेऱ्यो त्यस्तै, नेपालको राष्ट्रिय हितमा हुने कामहरू केही देखिया छैन, होइन। त्यसकारणले विश्वासको बाँध पनि नेपाली जनताको राजनीतिक समाज, राजनीतिक नेतृत्व प्रति हटिसकेको छ। त्यसको एउटा ज्वलन्त उदाहरण पनि के हो त भनेर भन्दाखेरि अहिले बाटोमा निस्केका युवाहरू हुन् जो सोचपूर्त निक्लिएर आएका छन्। व्यवस्थाप्रतिको विरोध हो कि यहाँ भित्र भइरहेको अनियमितताप्रतिको विरोध हो? तपाईँ के देख्नुहुन्छ? अब म त के भन्छु भनेर भन्दाखेरि, मलाई सोध्नु भयो भने, व्यक्तिगत हिसाबले भन्नुभयो भने, म त व्यवस्थाप्रति म विरोध गरेर हिँडिरहेको छु, होइन। मैले भनिहालेँ नि, केपी ओली शर्मा एकजना राम्रो व्यक्तित्व हुनुहुन्छ होला, राम्रो व्यक्ति हुनुहुन्छ होला, होइन। तर त्यहाँभित्रको सञ्जाल, यो व्यवस्थाभित्रको सञ्जाल कस्तो छ त भनेर भन्दाखेरि, टिकट किनेर आउने सांसदहरू छन्, ठेकेदार, ठुल्ठुलो भ्रष्टाचार गर्ने ठेकेदारहरू छन्, त्यही ठेकेदारका चाहिँ घरमा चाहिँ बस्ने नेताहरू छन्, होइन। हाम्रा नेताका हिजो चाहिँ सुकुम्बासी भनेर चाहिँ झरेका मान्छेहरूको आज काठमाडौँमा 3-3वटा चाहिँ घर छ। काठमाडौँ मा रैथाने भएर बसेका मान्छेहरूको 20 रोपनी कहाँ छ मलाई देखाउनुहोस् न। यो नेताहरूको खोजनीति गर्नुहोस् त। 60 रोपनी, 120 रोपनी, होइन। बागमती कोरिडोर जति सबै उनीहरूकै, होइन। यो कसरी भयो? रैथानेहरू चाहिँ विस्थापित हुनुपर्ने अवस्थामा छन्, होइन। मैले भनिहालेँ नि, मङ्गलबजार, काठमाडौँ, तपाईँको भक्तपुरमा जानुहोस्, जहाँ 1-1 आना, 2-2 आनामा बनेका घरका मान्छेहरू आज खेतमा गएरसम्म पनि खेतबारी गरेर चाहिँ खान नसक्ने अवस्थामा छन्। जो बालमा दिएको पैसाले चाहिँ आफ्नो गुजारा चलाइरहेका थिए। काठमाडौँमा बस्ने मान्छेहरू जो हिजो जग्गा जमिन भएर चाहिँ खेतीपाती गरेर बसेका मान्छेहरू।